नेपाली समाजमा अन्य समुदाय भन्दा दलित समुदाय पहिलेदेखि नै पछि पारिँदै आएको समुदाय हो। सदियौंदेखि समाजबाट उपेक्षित र तल्लो वर्गको रूपमा दलित समुदायले हेला होचोको व्यवहार सहँदै आएको छ। यस्तो अवस्थामा पनि सरकारले देखाउने व्यवहारबाट यो समुदाय सधैँभरि जहाँको त्यही रहिरहने अवस्था आएकाले यिनीहरूका हक अधिकार सुनिश्चितताका लागि राष्ट्रिय दलित नेटवर्क विगत 1 दशकदेखि अग्रसर भएर लागि परेको छ। आज देशभरिका दलितहरू, विभिन्न क्षेत्रमा रहेका दलितहरू, मानव अधिकारका क्षेत्रमा रहेका, पत्रकारितामा काम गरिरहेका सम्पूर्ण अधिकार कर्मीहरूलाई यो थलोमा ल्याएर आरडिएन नेपालले जुन यो कार्यक्रमको आयोजना गरेको छ, विगतका दिनदेखि सुदूरपश्चिमको कैलालीमा सुदूरपश्चिमका दलितहरूलाई समेटेर एउटा अभियान सुरु गरेका थियौं। समाज र राज्यले गर्ने विभेदपूर्ण व्यवहारका विरुद्ध र आफ्ना अधिकार प्राप्तिका लागि गएका केही वर्षहरूदेखि यिनीहरू सङ्घर्षमा लागेका छन्। राष्ट्रिय दलित नेटवर्कले दलितका मुद्दालाई दलित संसद मार्फत अगाडि ल्याउने काम गरेको छ। देशभरिका दलित अधिकार कर्मीहरू एउटै थलोमा जम्मा भएर विगतका वर्षहरूदेखि अधिकारका विषयहरूमा बहस गर्ने र अधिकारबाट वञ्चितहरूका अधिकार प्राप्तिका लागि लड्दै आएका छन्। विभिन्न तरिकाले विभिन्न आशा विचार एउटा लक्ष्य सहित जब मान्छे सङ्गठित भएर आफ्नो अधिकार प्राप्त गर्नको लागि ऊ सङ्घर्ष गर्छ, त्यो सङ्घर्षको एउटा रूप, एउटा साधनको रूपमा जसरी यो दलित नेटवर्क पनि निर्माण भएको छ, मलाई लाग्छ यो दलित नेटवर्कले पनि दलितहरूको हकहितको लागि आफ्नो लक्ष्य निर्धारण गरेको छ। देशका विभिन्न ठाउँबाट भेला भएका दलित संसदका सहभागीहरूले आफूले र आफ्नो समुदायले दलित भएकै कारण भोग्नु परेका पीरमर्का यहाँ सुनाउने गर्दछन्। राजा महाराजा भएर चाहिँ शासन चलाएको ठाउँमा आज ऊ आफै भूमिहीन सुकुम्बासे र अरूको मालिकको घरमा चाहिँ जमिनदारको घरमा चाहिँ उसले हरुवा चरुवाको रूपमा चाहिँ दासत्वको जीवन चाहिँ बिताउनु परेको चाहिँ गम्भीर समस्या छ, जसले गर्दाखेरि यो तुलनात्मक रूपले पनि हेर्दाखेरि दलित समुदायमाथि गरिने चरम ज्यादती गरिने स्थान, जिल्ला, क्षेत्र हेर्ने भने यो तराईको जिल्लाहरूलाई चाहिँ हामीले लिन सकिन्छ। अहिलेसम्म बादी समुदायको लागि कति आन्दोलन भयो, कति के भयो केही पनि देखिएको छैन। तर यो आरडिएनमा बादी समुदायको एकजना विक्रमवादी भएको नाताले यहाँ कुरा राख्न पाइयो। धन्यवाद। जनसङ्ख्याको आधारमा कुनै बजेट छुट्याएको देखिएन र त्यो बजेटमा पनि अब दलितहरूको परितो अहिले पनि त्यो गाविसको कृषिको बजेटमा दलितहरूले पाउने अवस्था देखिँदैन। त्यसैले यो संसदबाट पनि दलितहरूको लागि छुट्टै बजेट छुट्याउनको लागि दबाब सृजना होस् भन्ने म आग्रह गर्न चाहन्छु। अहिले पहाडी मुलुकका जिल्लाहरूमा धेरै जस्तो जलविद्युतहरू बनिरहेका छन्। यी जलविद्युतहरू बनिरहेको ठाउँमा दलितहरूको चाहिँ निःशुल्क रूपमा चाहिँ उनीहरूको सेयर रहनुपर्ने कुरा म यो सम्मानित सदनलाई ध्यान आकर्षण गराउन चाहन्छु। समाजमा उपल्लो जात भनिनेहरूको व्यवहारमा अझै पनि परिवर्तन हुन सकेको छैन। यो विभिन्न जातीय विभेद, शोषण, उत्पीडन, अन्यायलाई समाप्त गर्नु हुँदैन भनेको होइन। म केवल जातीय संकीर्णता, धार्मिक संकीर्णता, सांप्रदायिक संकीर्णताले आजको विश्वमा अफगानिस्तान, सोमालिया बनेका ती दुःखद क्षणहरूको सम्झना गराउन मात्र खोजेको। यो आन्दोलन यतिमै सीमित हुनु हुँदैन, विभिन्न चरणका आन्दोलन गर्नुपर्छ भन्ने मान्यताका साथ यो आन्दोलन सफल होस् भन्ने कामना गर्दछु। र अर्को कुरा, राष्ट्रिय दलित आयोगले जुन एउटा छुवाछुतको विधेयक र संवैधानिक आयोगको विधेयक जुन एउटा मन्त्री परिषदमा दिएको छ, यो विधेयक पनि
पारित होस् र छुवाछुत विधेयक पारित भइसक्यो। हामीले एउटा जेठ 10 गतेको छुवाछुत कसुर ऐन भनेर जो आइसकेको छ, यो ऐन बन्नु कसुर बन्नु मात्रै ठुलो होइन, संविधान बन्नु मात्रै ठुलो होइन, यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता हुन्छ। कार्यान्वयनका लागि विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट कार्यान्वयन गर्नु आवश्यकता छ। गरिब, अवसरबाट वञ्चित, पिछडिएका समुदाय जसको अधिकारका लागि डटेर लडिदिने, उनीहरूका हक अधिकार प्राप्तिका लागि राष्ट्रिय दलित नेटवर्कले अगुवाको भूमिका निभाएको छ। दलितका मुद्दाहरू अब दलितले मात्रै हेरेर नपुग्ने अवस्था म देख्छु। मलाई त्यस्तो लाग्छ, नागरिक समाजको हैसियतले हेर्ने हो भनेदेखि दलितका मुद्दाहरूको लागि गैर दलितहरूले पनि नभनिकन व्यापक रूपमा आवाज उठाउने बेलामा ढिलो भइसकेको छ। आवाज मात्रै होइन, सँगैसँगै लाग्ने बेलाको लागि पनि ढिलो भइसकेको छ। त्यसो हुँदाहुँदै पनि आफूलाई लागेका आफ्ना कुरा र आफैलाई दुख्ने कुरामा आफ्नै आन्दोलन सबभन्दा बढी सशक्त, महत्त्वपूर्ण र त्यसले गर्ने भूमिका भनेको आफैमा ज्यादै महत्त्वपूर्ण छ। अधिकार मागेर पाइँदैन र एकजना लडेर पनि केही हुँदैन भन्ने कुरालाई मनन गरी राष्ट्रिय दलित नेटवर्कले सरकारवाला निकायका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र दलित अधिकार कर्मीहरूलाई एकै ठाउँमा जम्मा गराई पीडितका अधिकारका लागि समस्या सुन्ने र सुनाउने एउटा साझा चौतारीका रूपमा दलित संसदको आयोजना गरिँदै आएको छ। हामी अहिलेसम्म पनि रहरले हुँ त एउटा गैर दलितको धारामा अलग्गै बसेर पानी भर्न हामीलाई के रहर छ त? पक्कै होइन। अहिलेसम्म पनि धान बताइसकेपछि पछाडिको त्यो पोलाटो खल खान हामीलाई के रहर छ त? छैन नि। एउटा जमिनदार मालिक गडाको डिलमा बसिरहन्छ, हामीले खाइ नखाइ त्यसको खेतमा हलो जोत्न हामी बाध्य छौँ, त्यो के रहर हो त? त्यो बाध्यकारी अवस्था हो। त्यसैले यो सदनबाट अब हामीले समीक्षा गरेर फैसला गर्नुपर्छ। यो समस्यालाई कहिलेसम्म हामी थेगिरहने त? नेपालको एउटा परिपाटी, एउटा सिस्टम बसिसकेको छ। आन्दोलन नगरेजेलसम्मलाई नेपालमा परिवर्तन हुँदैन भन्ने कुरा तपाईँ हामीले बुझिसकेका पनि छौँ। दलित समुदायभित्र पनि महिलाहरूले धेरै शास्ति भोग्नु परेको छ। यिनीहरूका सवालहरूलाई पनि त्यहाँ उठाउने गरिएको छ। एउटा व्यक्ति र एक दुईवटा सङ्घ संस्थाले उठाएका मुद्दालाई सरकारले सुनवाई नगर्ने भएकाले दलितहरूका हक अधिकारका लागि विभिन्न सङ्घ संस्था र दलित अधिकार कर्मीहरूले दलितका एजेन्डा सरकार समक्ष पुर्याउन दलितहरूको आफ्नो वकालत गर्ने संस्था चाहिन्छ भन्ने महसुस गरेर राष्ट्रिय दलित नेटवर्कको पहलमा दलित संसदको थालनी गरियो। चेन्ज 81 आउँछ भन्ने हामीलाई लाग्दैन, तर अहिलेको समय भनेको जनजातिको हो। जनजातिहरू पावरको चरम सीमामा छन्। यो लुकाएर लुक्दैन। अहिलेको समय भनेको जनजातिले आफ्नो अधिकारलाई सुनिश्चित गर्न सक्छ। फलाम तातेको चाहिँ जनजातिहरूको लागि मात्रै हो, दलितको लागि होइन। हामी प्रोसेसमा छौँ, हामीले धैर्य त गुमाउनु हुँदैन। राष्ट्रिय दलित नेटवर्कले विक्रम सम्वत 2060 सालमा धनगढीबाट दलित संसदको सुरुवात गरेको हो। त्यसपछि प्रत्येक वर्ष दलित संसदको आयोजना गर्दै आएको छ। दलित समुदायका मुद्दालाई ध्यान दिई यिनीहरूलाई राज्यले दिनुपर्ने सम्पूर्ण अधिकार सुनिश्चितताका लागि दलित अधिकारका क्षेत्रमा काम गरिरहेकाहरू लागि परेका छन्। पॉलिटिकली हम सब लोग समान है और जब संविधान हमको सबको इक्वालिटी दे रहा है, नहीं तो इकोनॉमिकली और सोशली हम समान नहीं है, हम इक्वल नहीं है। जब तक वो इक्वालिटी सोशल में और इकोनॉमिक इक्वालिटी में मिलेगा तब तक आंदोलन करना ही है। नया नेपाल को निर्माण र आधुनिकीकरणको प्रक्रियामा सम्पूर्ण नेपालीहरू, चाहे हिमालका कन्दरामा बस्ने हुन्, चाहे पहाडका खोजमा बस्ने हुन्, तराईका झुपडी या काठमाडौँका समथर मैदानमा कहीँ पनि बस्ने हुन्, जुनसुकै जातका र धर्मका ती पहिला नेपाली हुन्। संवैधानिक संसदमा दलितका मुद्दालाई त्यति चासोका साथ
छलफल नहुने भएकाले राष्ट्रिय दलित नेटवर्कले दलित समुदायका आवाजहरूलाई मात्र समेट्ने गरी विश्वको पहिलो उदाहरणका रूपमा दलित संसदको आयोजना गर्दै आएको छ। छुवाछुतलाई दलितमाथिको अत्याचारप्रति शून्य सहनशीलता, जीरो टलरेन्स को एटिट्युड, त्यो दृष्टिकोण हामीले राख्नु पर्दछ। राज्यले त्यस हिसाबले, समाजले त्यस हिसाबले, राजनीतिक दलहरूले त्यस हिसाबले छुवाछुतका विरुद्धमा, दलितहरूमाथि हुने गरेको अत्याचारका विरुद्धमा दृष्टिकोण लिन सकियो भने नेपाली समाजबाट यो छुवाछुतको प्रथालाई सधैँ सधैँको निम्ति अन्त्य गर्न सकिन्छ। 250 वर्षसम्म नेपाली समाज नेपालको राज्य सत्ताले दलितहरूलाई पुरै दोस्रो नागरिकको रूपमा अथवा अछुतको रूपमा दोस्रो नागरिकको रूपमा राखिएको छ। एउटा अमानवीय प्रकारको क्रूरताको बीचबाट नीतिहरू र व्यवहारहरू अवलम्बन गर्दै संस्कार संस्कृतिहरू अवलम्बन गर्दै आइरहेको छ। त्यसको पूर्णतया अन्त गर्नका लागि के जरुरी छ त भन्दाखेरि विधि निर्माण गर्नुको साथै संविधानमा विशेष अधिकारको व्यवस्थाको साथै कानुनहरूमा विशेष अधिकारको साथै अथवा राज्यका सबै अङ्गहरूमा नीति निर्माणका सबै अङ्गहरूमा समानुपाती समावेशीको साथै थप विशेष अधिकारको जरुरी छ। दलितका मागहरू दलितहरूको अर्थपूर्ण उपस्थिति बिनाको सरकारी संसदले सही ढङ्गले सम्बोधन गर्न नसकेकाले आफ्ना समस्याहरूमा बहस गरी राज्यलाई वैकल्पिक सुझाव दिनका लागि वैकल्पिक संसदका रूपमा दलित संसदको सुरुवात गरिएको हो। यो पार्लियामेन्ट फगत राष्ट्रिय भेला मात्र हुँदैन। यो पार्लियामेन्ट हुँदा हामी गाविस लेभलमा वैकल्पिक गाउँ परिषद गर्छौँ, नगरपालिकामा वैकल्पिक नगर परिषद गर्छौँ र जिल्ला लेभलमा वैकल्पिक जिल्ला परिषद गरेर अनि त्यहाँका के भन्छ सुझावहरू ल्याएर अनि दलित पार्लियामेन्टमा ल्याउने हो। अनि यसैले नेपालको संसदीय प्रणालीलाई निगरानी गर्नका लागि यो दलित संसदको आयोजना गरिएको हुनाले यो प्रदेशहरूमा 7वटा प्रदेश भए अनि 2टा चाहिने विशेष नेपालमा छरिएर रहेका दलितहरू र मुस्लिमहरूका लागि यो एउटै कुनै के भन्छ भूगोलमा त उनीहरूको बाहुल्यता छैन। दलित अधिकारको पक्षमा वकालत गरिरहेका विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले राष्ट्रिय स्तरमा अभियान सुरु गरी दलित समुदायका हक हितका बारेमा बुलन्द आवाज उठाइरहेका छन्। दलित आन्दोलनको निम्ति एउटा गोरेटो बन्न सकेको छ। यसप्रति हामी सबै दलित आन्दोलन कर्मीहरूले आफ्नो तर्फबाट पूर्णता बनाउनको निम्ति हामी आफ्नो तर्फबाट भूमिका खेल्नेछौँ। जुन संस्कार र संस्कृतिको विकास हुँदै आएको छ र त्यस अन्तर्गत फेरि हजारौँ वर्षदेखि जातपात छुवाछुत र सामाजिक विभेद लादेर राजनीति आर्थिक सामाजिक जीवनका सबै क्षेत्रमा पछाडि पारिएको जो दलित समुदाय छ यो समुदायको अधिकार और नयाँ संविधानमा कसरी सम्बोधन गराउने भन्ने सवाल निकै धक्का नदिकन त्यहाँ महाविपत्ति आउन्न, त्यो समाजमा उथल पुथल हुन्न, त्यसले क्रमभङ्ग जो समाजको यथास्थिति छ त्यो यथास्थितिलाई त्यसले भङ्ग गर्दैन। त्यो क्रमभङ्ग नभइकन मान्छेको सोचहरू परिवर्तन हुँदैनन्। त्यो भएर हामीले त्यो गर्न जरुरी छ, धक्का दिन जरुरी छ भन्यौँ। कैयौँ जनअभियानहरू दलित सम्बन्धी नै हामीले कैयौँ कार्यक्रम योजनाहरू बनायौँ। राष्ट्रिय दलित नेटवर्कले आयोजना गर्ने दलित संसदमा देशभरिका 75वटै जिल्लाका प्रतिनिधिहरूको सहभागिता हुने गर्दछ। दलित संसद आवाज विहीनहरूको आवाज बनेको छ। यसमा कर्णाली, मुक्तहलिया, मधेसी दलित, दलित महिला, भूमिहीन, बेरोजगार र जातीय छुवाछुत तथा अन्तर्जातीय विवाहबाट पीडितहरूको सार्वजनिक सुनवाई हुने गर्दछ। दलित संसद सम्पूर्ण दलित समुदायको हक अधिकार सुनिश्चित गर्ने र सरकारलाई घचघच्याउने एउटा साझा थलो बनेको छ। कर्णालीमा अहिले शिक्षा क्षेत्रमा MBBS देखि लिएर
सारा अब राज्यले उपलब्ध गर्ने कोटाहरूमा पढ्न सक्ने क्षमता भएका विद्यार्थीहरू छन्, तर पनि अहिलेसम्म कर्णाली क्षेत्रबाट कुनै पनि राज्यको सुविधा लिएर दलित समुदायको विद्यार्थीले अध्ययन गर्न सकिरहेको अवस्था छैन। र अर्को कुरा, प्राविधिक शिक्षालयमा सिटिबिटीले उपलब्ध गर्ने कोटाहरूबाट पनि कर्णालीको दलित विद्यार्थीले पढ्न पाइरहेको अवस्था छैन। र अर्को कुरा, मैले स्वास्थ्यको कुरा पनि थोरै जानकारी गराउन चाहन्छु। स्वास्थ्यमा कर्णालीमा दलित समुदायका बालबालिका महिलाहरूको अवस्था एकदम दयनीय छ। सामाजिक सुरक्षा कार्यक्रम, यो सूचनाको कमीको कारण अझै पनि दलित बस्तीहरूमा यो राज्यबाट प्राप्त हुने सेवा सुविधा प्राप्त हुन सकिरहेको छैन। हामी बर्दिया र बाँकीका दलितहरूको अवस्था हेर्नुहुन्छ भने अधिकांश हामी भूमिहीन छौँ। म एउटा विगत 54 भूमिहीनको आन्दोलनमा लागिरहेको छु। यसरी हामीले 54 सालदेखि आन्दोलन गर्दा कमायाहरूलाई मुक्त गरियो। आज ती कमायाहरू हाम्रो आन्दोलनमा सरिक छैनन्, हामी ओझेलमा परेका छौँ। यसरी दलित अधिकारका सवाललाई राज्यले सम्बोधन गर्न, त्यस अनुरूपको वातावरण तयार गर्न राष्ट्रिय दलित नेटवर्कले दलितका सबै खाले समस्याहरूका समाधानका लागि उकालत गर्ने गर्दछ। साँच्चै यो संसदले हामी विशेष गरी दलित पछाडि पारिएका वर्गहरू, सीमान्तकृत वर्गहरू, महिलाहरू, जो पछाडि पारिएका वर्गहरू छन्, जसको आवाज, जसका भनाइहरू राज्यले सुनिरहेको अवस्था छैन, राज्यलाई देखाउने विभिन्न किसिमका पोलिसी एडभोकेसीका माध्यमहरूमध्ये यो संसद त साँच्चै एउटा गरिमामय किसिमको नै हुँदो रहेछ। म यसका लागि आदरणीय आरडिएनका सम्पूर्ण संस्थापक लगायत पदाधिकारीहरू, सदस्यहरू र यसमा लाग्नुभएका सम्पूर्ण आन्दोलनका साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। दलित अधिकारका क्षेत्रमा काम गर्ने व्यक्ति र सङ्घ संस्थाहरूको एउटा साझा सङ्गठन हो राष्ट्रिय दलित नेटवर्क। मधेसी दलितका समस्या, वादी महिलाबाट जन्मिएका सन्तानले नागरिकता नपाउनु, हलिया प्रथा उन्मूलन पछिका समस्याहरू, अन्तर्जातीय विवाहको समस्या, छुवाछुत लगायतका विभेदपूर्ण व्यवहारका विरुद्ध अन्यायमा परेकालाई न्याय दिलाउन यसले महत्त्वपूर्ण काम गरेको छ। उनीहरूलाई अझ केही 1 लाख भन्दा पनि उनीहरूलाई एउटा रोजगारको ग्यारेन्टी भयो भने र उनीहरू जीवनभरि एउटा बाँच्नको लागि एउटा आधार तयार भयो भने र उनीहरूलाई त्यो समाजमा एउटा समावेश गर्न सकियो भने उनीहरूको लाइफ एउटा राम्रो हुन्थ्यो र अझ अन्तर्जातीय विवाह गर्ने मान्छेहरू एउटा अगाडि बढ्थे र उनीहरूले एउटा प्रोत्साहन पाउँथे भन्ने लागेको छ। अन्तर्जातीय विवाह गर्दाखेरि दिने त्यो 1 लाख रुपियाँको कुरा थियो, यो जति महत्त्वपूर्ण छ त्यसलाई व्यावहारिक कार्यान्वयनको दिशामा हेर्दाखेरि त्यति असहज भइरहेको छ। त्यो जहाँ चाहिँ प्रशासनको झमेला, एउटा व्याधिसदेखि लिएर जीविकासँगसम्मको त्यो झमेलाले त्यो प्राप्त गर्न नसकिरहेको अवस्था छ। यो जुन संविधानको ड्राफ्ट छ त्यसमा यो धारा 2 को नागरिकताको हकमा उल्लेख भएको जुन नागरिकता सम्बन्धी प्रावधानमा महिलाको र खास गरेर अङ्गीकृत नागरिकताको सवालमा जुन कुराहरू यहाँ उल्लेख गरेको छ त्यसमा मेरो गम्भीर चाहिँ आपत्ति छ। र फेरि पनि यो नेपाली महिलाहरूको अधिकारलाई सङ्कुचित गर्ने कुरा, खोज्ने चाहिँ षड्यन्त्र हुँदैछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु सांसदज्यूहरूको समूह। र मैले यहाँ जुन प्रावधान राखिएको छ वास्तवमा त्यो नेपाली महिलाहरूले उठाइरहेको आन्दोलनको मर्म विपरीत छ भन्ने यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। हम लोग महिला पुरुष तो बहुत प्रयास भी कर रहे हैं, मैंने इसमें क्या है जो बहुत चल खेल भी है। हम लोग दलित लोग कम से कम 49 सभासद लोग हैं, दलित सभासद मंच भी हम लोग बना दिए हैं। मैंने वहाँ पर क्या है, यहाँ बहुत चल खेल भी होता है। क्या चल खेल, तो कब महिला का नाम पर, कब आदिवासी जनजाति सुकुम्बासी के नाम पर, अब बड़का बड़का भाषण तो होता है दलित के नाम पर। ये देश में जब मंच पर नेता लोग चढ़ता है तो कहता है दलित के अधिकार, महिला के अधिकार, मुस्लिम के अधिकार, आदिवासी जनजाति के अधिकार। जब वही जाति के अधिकार देना है तो फिर लेट के जब देना है तो तुरंत देना चाहिए। मानिस सबै एउटै हुन्, सबैले सबै कुरामा समान अधिकार पाउनु पर्छ भन्ने सिद्धान्त भए पनि दलित समुदायले अझै विभेदपूर्ण व्यवहारबाट मुक्ति पाउन सकेका छैनन्।
दलितहरूका एजेन्डाहरू, दलितहरूका साझा मुद्दाहरू र दलितहरूले गाउँ बस्तीमा उत्पीडन खेप्नु परेका मुद्दाहरूलाई हामीले यी फेरिस्तका रूपमा यहाँ छलफल गर्ने, छलफल पश्चात चाहिँ अब यसलाई हाम्रो रणनीति के हुन सक्छ, भोलिका दिनहरूमा यसलाई हामीले कसरी लिएर जान सक्छौँ भन्ने हैसियतले हामीले यो दलित संसदमा हाम्रा एजेन्डाहरू प्रस्तुत हुने गरेको छ। आरडिएलले सुरु गर्दाखेरि जुन अवस्था थियो त्योभन्दा पनि हामी अलिकति नजिक वास्तविकतातिर पुग्दैछौँ। सायद अलिकति खुसी पनि लाग्छ कि अब सायद आगामी केही वर्ष पछाडि दलितहरूले यस्तै संसदहरूभित्र आफ्ना विचारहरू, दृष्टिकोणहरू, आफ्ना मुद्दाहरू छलफल गरेर फेरि एउटा सङ्घीय सरकारलाई प्रस्तुत गर्नेछन्। यो छुवाछुत कहाँ गर्न पाउने र कहाँ गर्न नपाउने भन्दा हाम्रो समितिको प्रतिवेदनमा यत्र तत्र सर्वत्र भनेर शब्द राख्यौँ। किन भन्दाखेरि कुनै पनि ठाउँमा चाहिँ यो गर्न पाइँदैन। सुरुको अवस्थाबाट केही माथि उठे पनि अझै पनि दलित अधिकारका लागि लड्नु पर्ने धेरै छ।